साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी मिति 2080 साल भदौ 1 गतेदेखि असोज 15 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको सङ्गालो लिएर उपस्थित भइसकेका छौं। करेन्ट अफेयर्स सिरिजको यो हाम्रो च्यानलको 38औं भिडियो हो। विगत 37 वटा भिडियोहरू तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौं आजको प्रसंग। सबैभन्दा पहिला 2080 भदौ 1 गतेको प्रसंगसँगै भदौ 1 गते नेपाल विद्युत प्राधिकरणले 38औं वार्षिक उत्सव मनाएको छ, जसको स्थापना 2042 साल भदौ 1 गते भएको थियो। 2080 असारसम्ममा देशको 95% जनसङ्ख्यामा विद्युत पुगेको छ भने कुल जडित विद्युत क्षमता 2684 मेगावाट पुगेको जनाएको छ विद्युत प्राधिकरणले। त्यसैगरी आर्थिक वर्ष 7980 मा 12 अर्ब 13 करोड रुपियाँ नाफा आर्जन गरी सबैभन्दा धेरै नाफा आर्जन गर्ने सार्वजनिक संस्थाको रूपमा रहेको छ नेपाल विद्युत प्राधिकरण र नेपाल विद्युत प्राधिकरणका वर्तमान प्रबन्ध निर्देशक कुलमान घिसिङ हुनुहुन्छ। अब अर्को प्रसंग हेरौं। 2080 भदौ 2 गतेको। भदौ 2 गते खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले पद्मश्री साहित्य पुरस्कार 2079 का लागि उत्कृष्ट 5 पुस्तकको सूची सार्वजनिक गरेको छ। उत्कृष्ट 5 पुस्तकहरूमा 1 मा सुबिन भट्टराईको इजोरिया, त्यस्तै विवेक ओझाको ऐठन, त्यस्तै डाक्टर देवी प्रसाद सुवेदीको मनु, त्यस्तै प्रदीप रोदनको मफलर र डाक्टर नवराज केसीको सुन्नेको मूल्य 5 वटा पुस्तकहरू छनौट भएका थिए। प्रतिष्ठानले विक्रम सम्वत 2063 देखि पद्मश्री पुरस्कार प्रदान गर्दै आएको छ। पुरस्कार राशि रु 3 लाख रहेको छ भने 2079 को पद्मश्री साहित्य पुरस्कार प्रदान भइसकेको छ। 2079 को पद्मश्री साहित्य पुरस्कार डाक्टर देवी प्रसाद सुवेदीको मनुलाई प्राप्त भएको छ। देवी प्रसाद सुवेदीको मनुले यी बाँकी 4 वटा किताबलाई उछुन्दै 2079 को पद्मश्री साहित्य पुरस्कार प्राप्त गरेको छ। त्यसैगरी पद्मश्री साधना सम्मान 2079 चाहिँ दुर्गा बराल वात्सायनलाई प्रदान गरिएको छ भने 2079 को पद्मश्री गौरव पुरस्कार 2079 चाहिँ सुरेश राज आचार्यलाई प्रदान गरिएको छ। यही प्रसंगमा हामी गत श्रावण 24 गते मदन पुरस्कार 2079 को लागि छनौटमा परेका 5 पुस्तकहरू पनि हेरौं। ती 5 पुस्तकमा सुबिन भट्टराईको इजोरिया, विवेक ओझाको ऐठन, त्यस्तै द्वारिकानाथ ढुङ्गेलको चक्रव्यूहमा नेपालको जलस्रोत, त्यस्तै प्रगति राईको थाङ्ग्रा र सञ्जय विष्टको माटोको घर भन्ने रहेका थिए। विक्रम सम्वत 2013 सालदेखि सुरु भएको मदन पुरस्कारको हालको राशि 4 लाख रुपियाँ रहेको छ। यी 5 वटा पुस्तक मध्ये 4 वटा पुस्तकलाई पछाडि पार्दै विवेक ओझाको ऐठनले चाहिँ 2079 को मदन पुरस्कार प्राप्त गरिसकेको छ। ओके, अब 2080 भदौ 3 गतेको प्रसंग। 2080 भदौ 3 गते 17औं राष्ट्रिय सूचना दिवस मनाइएको छ। यस अवसरमा राष्ट्रिय सूचना आयोगले सूचनाको हकको कार्यान्वयनमा सक्रियतापूर्वक भूमिका निर्वाह गर्न गराउन सार्वजनिक निकायलाई आह्वान गरेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भए कार्यान्वयनमा आएको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसका रूपमा मनाउने गरिन्छ। नेपालको संविधानको धारा 27 बमोजिम सूचनाको हकलाई मौलिक हकमा समावेश गरिएको छ। अब 2080 भदौ 4 गतेको प्रसंग हेरौं। भदौ 4 गते सर्वोच्च अदालतका 31औं प्रधान न्यायाधीशका रूपमा विश्वम्भर प्रसाद श्रेष्ठलाई राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषदको सिफारिसमा नियुक्त गर्नुभएको छ। नेपालका प्रथम न्यायाधीश चाहिँ हरिप्रसाद प्रधान हुनुहुन्छ। यहाँ हेर्यौं भने पहिलो न्यायाधीश हरिप्रसाद प्रधान 2008 साल विक्रम सम्वतदेखि 2013 सालसम्म, अनि दोस्रो चाहिँ अनिरुद्र प्रताप प्रसाद सिंह 2013 सालदेखि 2016 सालसम्म भनेर। त्यस्तै गरी नेपालको पहिलो महिला प्रधान न्यायाधीश चाहिँ सुशीला कार्की हुनुहुन्छ र हालसम्मको एक मात्र महिला प्रधान न्यायाधीश सुशीला कार्की हुनुहुन्छ। ओके, अब 2080 भाद्र 6 गतेको प्रसंग हेरौं। भाद्र 6 गते बसेको मन्त्री परिषदको बैठकले जनवादी गायक जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गरेको छ। जेबी टुहुरेको खास नाम चाहिँ जुठ बहादुर खड्गी हो। उनको जन्म विक्रम सम्वत 2001 सालमा धरानमा भएको थियो भने मृत्यु विक्रम सम्वत 2078 भदौ 10 मा निधन भएको थियो। ओके, अब 2080 भदौ 10 गतेको प्रसंग।
भाद्र 10 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मेरो पोषण साथी नामक एप सञ्चालनमा ल्याएको छ। यस एपको प्रयोगले गर्भवती र सुत्केरी महिलाहरू 2 वर्ष मुनिका बालबच्चाको स्याहार, खानपान र स्वास्थ्य सेवाको उपयोग सम्बन्धी जानकारी प्राप्त गर्न सकिन्छ। अब 2080 भाद्र 11 गतेको प्रसङ्ग हेरौँ। भाद्र 11 गते प्रतिनिधि सभा अन्तर्गतका 10 समितिका सभापति निर्विरोध निर्वाचित भएका छन्। खास गरी प्रतिनिधि सभामा 10 वटा समिति, राष्ट्रिय सभामा 4 वटा समिति र संयुक्त गरेर 2 समिति गरी जम्मा 16 वटा संसदीय समिति रहन्छन्। यो प्रसङ्ग हामीलाई जानकारी छँदैछ। अब यी 10 वटा प्रतिनिधि सभा अन्तर्गतका 10 वटा समितिमा चाहिँ अर्थ समितिको सभापतिमा काङ्ग्रेसका सन्तोष चालिसे नियुक्त हुनुभएको छ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जसपाका राजकिशोर यादव, त्यसै गरी कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिमा माओवादी केन्द्रकी विमला सुवेदी, त्यस्तै गरी कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा काङ्ग्रेसकी आर्जु देउवा, त्यसै गरी महिला तथा सामाजिक मामिला समितिको सभापतिमा एमालेका किरण कुमार शाह, त्यस्तै गरी शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशी, त्यसै गरी पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक बहादुर सिंह, त्यसै गरी राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा काङ्ग्रेसका रामहरि खतिवडा, त्यसै गरी सार्वजनिक लेखा समितिको सभापतिमा एमालेका ऋषिकेश पोखरेल र 10औँमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमत पार्टीका अब्दुल खान चयन भएका छन्। ओके, अब 2080 भदौ 13 गतेको प्रसङ्ग हेरौँ। भाद्र 13 गतेदेखि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजना कार्यान्वयन प्रारम्भ भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसिसीका कम्प्याक्ट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामेरोन आल्फोर्डले एमसिसी नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश इन्ट्री टु फोर्स EIF सम्बन्धी पत्र आदान प्रदान गरेसँगै यो परियोजना कार्यान्वयनको चरणमा प्रवेश गरेको हो। अब 2080 भदौ 15 गतेको प्रसङ्ग हेरौँ। भाद्र 15 गते नेपालमा 16औँ राष्ट्रिय पुस्तकालय दिवस मनाइएको छ। 16औँ राष्ट्रिय पुस्तकालय दिवसको नारा चाहिँ पुस्तौँ पुस्ताका लागि पुस्तकालय भन्ने रहेको थियो। विक्रम सम्वत 2065 सालदेखि हरेक वर्ष भदौ 15 गते पुस्तकालय दिवस मनाउन सुरु गरिएको हो। अब 2080 भदौ 17 गतेको प्रसङ्ग। भाद्र 17 गतेदेखि नेपाल सरकारले हेलो सरकार 2400 घण्टा सञ्चालनमा ल्याएको छ। हालसम्म 2 सिफ्टमा मात्र सञ्चालन हुने गरेको हेलो सरकार अब 3 सिफ्टमा सञ्चालन हुने भएको छ। हेलो सरकारको टोल फ्री नम्बर चाहिँ 1111 4वटा 1 रहेको यहाँलाई जानकारी छँदैछ। अब अर्को प्रसङ्ग 2080 भदौ 20 गतेको। भाद्र 20 गते मानव बेचबिखन तथा ओसार प्रसाद विरुद्धको राष्ट्रिय दिवस मनाइएको छ नेपालमा। 2080 को नारा, यो चाहिँ 17औँ दिवस हो। यसको नारा चाहिँ सामाजिक न्याय र आर्थिक सशक्तिकरण, मानव बेचबिखनको निर्मूलन भन्ने रहेको थियो। सन् 2002मा काठमाडौँमा सम्पन्न दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको 11औँ शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई विक्रम सम्वत 2063 भदौ 20मा तत्कालीन प्रतिनिधि सभाबाट अनुमोदन गरिएको दिनलाई स्मरण गर्दै भदौ 20 गते 2064 सालदेखि चाहिँ नेपाल सरकारद्वारा भदौ 20 गतेलाई मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउन सुरु गरिएको हो विक्रम सम्वत 2064 सालदेखि। अब 2080 को भदौ 21 गतेको प्रसङ्ग हेरौँ। राष्ट्रिय कृषि गणना 2078 को नतिजा सार्वजनिक भएको छ। भदौ 21 गते विक्रम सम्वत 2018 सालदेखि कृषि गणना सुरु गरिएको थियो। यो चाहिँ 7औँ गणना हो। हरेक 10-10 वर्षमा कृषि गणना गरिन्छ जनगणना जस्तै, र यो काम पनि राष्ट्रिय तथ्याङ्क कार्यालयले नै गर्छ। पहिला चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयलाई चाहिँ केन्द्रीय तथ्याङ्क विभाग भनिन्थ्यो। अनि यस वर्षको नारा भनौँ, यो 7औँ कृषि गणनाको नारा चाहिँ कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार भन्ने रहेको थियो।
अनि यसका केही डाटा हेऱ्यौँ भने कृषक परिवार 62% रहेका छन् अहिले पनि। कृषक परिवार सङ्ख्या चाहिँ 41,30,789 जना। त्यस्तै गरी कृषि कार्य गरेको जमिन चाहिँ 12,18,410 हेक्टर जमिन रहेको छ। त्यसै गरी जिल्लागत विवरण हेऱ्यौँ भने सबैभन्दा बढी कृषि भूमि रहेका 5 जिल्लामा चाहिँ मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी। मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी बढी कृषि भूमि भएका जिल्ला हो भने सबैभन्दा बढी कृषक परिवार भएको जिल्ला चाहिँ झापा, मोरङ, धनुषा, सिराहा र सप्तरी। यसरी कृषक बढी चाहिँ झापामा, 2मा मोरङ, धनुषा, सिराहा र सप्तरीमा रहेका छन् भने कम कृषि भूमि र कम कृषक भएका 5 जिल्लामा चाहिँ मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। यहाँ दुवैमा कृषि भूमि पनि कम र कृषक परिवार पनि सबैभन्दा कम भएका 5 जिल्ला यी नै हुन्। ममुडो, रहु, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। अब 2080 भदौ 22 गतेको प्रसङ्ग। भदौ 22 गते नेपालमा 20औं निजामती सेवा दिवस मनाइएको छ। विक्रम सम्वत 2013 साल भदौ 22 गते टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाका बखत नेपालमा पहिलो पटक निजामती सेवा ऐन जारी गरेको सम्झनामा विक्रम सम्वत 2061 सालदेखि यो दिवस मनाउन थालिएको हो। यस वर्षको नारा चाहिँ व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने रहेको थियो। यो नारा चाहिँ 2078 देखि 82 5 वर्षको समयकालको लागि एकै नारा हो। 2078 को नारा भन्यो भने पनि यही हो, 79 को पनि यही हो, 80 को पनि यही भइहाल्यो। 81 र 82 सम्म व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नारा। अब 2080 भदौ 26 गतेको प्रसङ्ग। भदौ 26 गते संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको निधन भएको छ। नेमुवाङ 2064 साल र 2070 सालको दुवै संविधान सभामा चाहिँ अध्यक्ष रहेका थिए। उनी हाल इलाम 2बाट प्रतिनिधि सभामा निर्वाचित संसद रहेका थिए। अब 2080 भदौ 29 गतेको प्रसङ्ग। भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाइएको छ। विक्रम सम्वत 2080 को नारा चाहिँ बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी भन्ने रहेको थियो। विक्रम सम्वत 2016 साल भाद्र 4 गतेदेखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस चाहिँ 63 सालमा आएर भदौ 29 गते मनाउन सुरु गरियो। पहिला भदौ 4 मा थियो, अहिले भदौ 29 मा सुरु गरियो। किन 4 लाई 29 मा सारियो भन्ने प्रसङ्ग यहाँ हेरौँ। रानी रत्नराज्य लक्ष्मी देवी शाहको जन्मदिन भाद्र 4 मा मनाउँदै आएकोमा बाल दिवस चाहिँ संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 लाई 2047 भदौ 29 मा अनुमोदन गरेको दिनको सम्झनामा भदौ 29 मा बाल दिवस मनाउन सुरु गरियो। विक्रम सम्वत 2063 सालदेखि चाहिँ नेपालको संविधानको धारा 39 मा बालबालिकाको हक सम्बन्धी व्यवस्था रहेको छ। अब 2080 असोज 2 गतेको प्रसङ्ग हेरौँ। असोज 2 गतेको प्रसङ्गमा असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाइएको छ। नेपाल सरकार मन्त्री परिषदद्वारा मिति 2080 जेठ 9 मा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय भएअनुसार हरेक वर्ष असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउन थालिएको हो। यस वर्ष 2080 को राष्ट्रिय शिक्षा दिवसको आदर्श वाक्य चाहिँ समावेशी र सिपमूलक शिक्षा, स्वदेशमा युवा, राष्ट्रको इच्छा भन्ने रहेको छ। पहिलो शिक्षा दिवस विक्रम सम्वत 2031 मा मनाइएको थियो। त्यसबेला फागुन 12 मा मनाइन्थ्यो। फागुन 12 मा चाहिँ 2063 सालसम्म फागुन 12 मा मनाइन्थ्यो भने राष्ट्रिय शिक्षा दिवस गणतन्त्र स्थापनापछि 2064 सालपछि चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 का दिन मनाइन्थ्यो भने हाल 2080 सालदेखि आएर चाहिँ 2080 को असोज 2 गतेदेखि मनाउन थालियो। यसरी 2080 देखि चाहिँ असोज 2 मा यसरी राष्ट्रिय शिक्षा दिवस हेर्यौँ भने पहिला 2031 देखि 63 सम्म फागुन 12 मा मनाइन्थ्यो। अनि 64 देखि सुरु भएर 2079 सम्म चाहिँ सेप्टेम्बर 8 मा मनाइयो भने 2080 सालदेखि चाहिँ असोज 2 गते मनाउन थालियो। अब 2080 असोज 3 गतेको प्रसङ्ग हेरौँ। असोज 3 गते 9औं संविधान दिवस मनाइएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको घोषणा गर्नुभएको थियो। नेपालको संविधान 2072 मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। यो संविधानको पहिलो संशोधन 2072, 11, 16 मा धारा 42, 84 र
286 मा भएको थियो भने दोस्रो संशोधन 2077 3-4 मा धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा रहेको निशाना छापमा लिम्पियाधुरा र लिपुलेख समेटिएको नक्सा समावेश गर्ने सम्बन्धमा रहेको थियो। अब 2080 असोज 6 गतेको प्रसङ्ग हेरौँ। असोज 6 गते नेपाल क्रिकेट सङ्घको सचिव पदमा पूर्व क्याप्टेन पारस खड्का निर्वाचित हुनुभएको छ। 15 सदस्यीय केन्द्रीय समितिका अन्य पदाधिकारीहरू हेर्यौँ भने अध्यक्षमा चाहिँ चतुरबहादुर चन्द, त्यस्तै गरी उपाध्यक्षमा चाहिँ रोशन कुमार सिंह उपाध्यक्ष र सचिवमा चाहिँ पारस खड्का, त्यस्तै पदमबहादुर खड्का चाहिँ कोषाध्यक्ष हुँदै यहाँ 15 होइन कि 17 सदस्यीय यहाँ 15 आएको रहेछ। 17 सदस्यीय टिम आएको छ। नेपाल क्रिकेट सङ्घको टिम हो यो। ओके, अब 2080 असोज 7 गतेको प्रसङ्ग हेरौँ। असोज 7 गते नेपाल राष्ट्र बैंकले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का जारी गरेको छ। राष्ट्र बैंकको बबरमहल स्थित टक्सर महाशाखाले 10 ग्राम र 25 ग्रामका 2 सिक्काका 2वटा चाँदीका मेडालियन सिक्का प्रयोगमा ल्याएको छ या निकालेको छ। 10 ग्राम सिक्काको 1600 रुपियाँ र 25 ग्राम सिक्काको 4000 रुपियाँ मूल्य निर्धारण गरिएको छ। यसरी दर उल्लेख नगरी निष्कासन गरिएको सिक्कालाई मेडालियन सिक्का भनिन्छ। यो सिक्का हेऱ्यौँ भने यहाँ कहीँ पनि यति रुपियाँ भनेर लेखेको हुँदैन, यो चाहिँ ग्राम अनुसार 10 ग्रामको र 25 ग्रामको। 10 ग्रामको सिक्का चाहिँ 1600 रुपियाँको र 25 ग्रामको सिक्का चाहिँ 4000 रुपियाँको मूल्य निर्धारण गरिएको छ। अब 2080 असोज 9 गतेको प्रसङ्ग। असोज 9 गते नेपाल राष्ट्र बैंकले नेपालमा 100 दरभन्दा ठुला दरका भारतीय रुपियाँको नोट साथमा राख्न, ओसार पसार गर्न र कारोबार गर्न नपाउने गरी रोक लगाएको छ। भारतबाट नेपाल आउँदा वा नेपालबाट भारत जाँदा अमेरिकी डलर 5 बराबरको भारू अर्थात् 100 वा सोभन्दा कम दरको नोट मात्र ल्याउन लैजान सकिने भएको छ। भारत भ्रमणका लागि नगद 25,000 भारतीय रुपियाँ भारू र औषधि उपचारका लागि नगद भारू 50,000 रुपियाँसम्मको सटै सुविधा बैंक तथा वित्तीय संस्थाबाट नै प्राप्त गर्न सकिन्छ। अब 2080 असोज 12 गतेको प्रसङ्ग। असोज 12 गते सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले प्रकाशन गरेको पछिल्लो विवरण अनुसार 2080 भदौ मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण चाहिँ 23 खर्ब 9 अर्ब 86 करोड 96 लाख रहेको छ, जसमध्ये आन्तरिक ऋण चाहिँ 11 खर्ब 40 अर्ब 53 करोड रहेको छ भने बाहिर ऋण चाहिँ 11 खर्ब 96 अर्ब 33 करोड रुपियाँ रहेको छ। अनि प्रति व्यक्ति ऋण दायित्व चाहिँ 79,201 रुपियाँ बराबर पुगेको छ। ओके, अब 2080 असोज 14 गतेको प्रसङ्ग। असोज 14 गते मदन पुरस्कार गुठीले 2079 सालको मदन पुरस्कार विवेक ओझाको ऐठनलाई दिने घोषणा गरेको छ। साथै 2078 सालको जगदम्बा श्री पुरस्कार चाहिँ टेकवीर मुखियालाई दिने घोषणा गरेको छ। विक्रम सम्वत 2013 सालदेखि दिन थालिएको मदन पुरस्कार 2013 मा पाउने सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी हुन्। 2013 पहिलो पटक मदन पुरस्कार पाउने 3 जना र विक्रम सम्वत 2045 सालदेखि दिन सुरु गरिएको जगदम्बा श्री पुरस्कार 2045 सालमा पहिलो पटक पाउने चाहिँ स्वर सम्राट नारायण गोपाल हुनुहुन्छ। ओके, अब अन्तर्राष्ट्रिय करेन्ट एफेयर्स हेऱ्यौँ भने 2023 अगस्त 20 को प्रसङ्ग हेऱ्यौँ। पहिला अगस्त 20 मा ओल्ड मस्क्युटो डे मनाइएको छ विश्वभरि। सन् 1897 अगस्त 20 मा बेलायती डाक्टर सर रोनाल्ड रोसले फिमेल एनोफ्लेक्स मस्क्युटो मानिसहरूमा मलेरिया सार्ने क्यारियर एजेन्ट भएको पत्ता लगाएको दिनको सम्झनामा अगस्त 20 लाई लामखुट्टे दिवस मनाउने गरिन्छ। अब 2023 अगस्त 20 गतेको अर्को प्रसङ्ग हेरौँ। अगस्त 20 2023 मा फिफा महिला विश्वकप फुटबल प्रतियोगितामा इङ्ल्यान्डलाई 1-0 गोल अन्तरले हराउँदै स्पेन च्याम्पियन बनेको छ। अस्ट्रेलिया र न्युजिल्यान्डको संयुक्त आयोजनामा भएको 9औं संस्करणको महिला विश्वकपमा स्पेन र इङ्ल्यान्ड क्रमशः पहिलो र दोस्रो भए भने स्विडेन तेस्रो र अस्ट्रेलिया चौथो बन्यो। स्पेनको यो पहिलो महिला विश्वकप उपाधि हो। हालसम्म महिला विश्वकप विजेताहरू हेर्दाखेरि पहिलो विश्वकप सन् 1991 अमेरिका, दोस्रो चाहिँ नर्वेले जितेको थियो, तेस्रो अमेरिकाले जित्यो, चौथो जर्मनीले, पाँचौं जर्मनीले, छैठौं जापानले, सातौं अमेरिकाले, आठौं अमेरिकाले र नौौं स्पेनले जितेको छ।
पुरुष र महिला दुवै विश्वकप जित्ने स्पेन दोस्रो राष्ट्र बनेको छ। पहिलो राष्ट्र चाहिँ जर्मनी हो। 9औं महिला विश्वकपमा सर्वश्रेष्ठ खेलाडी चाहिँ एटेना बोनुमती स्पेनकी भएकी छन् भने गोल्डन बुट चाहिँ जापानकी हिनाटा मियाजामाले प्राप्त गरेकी छिन्। उनको कुल गोल 5 गोल रहेको थियो। ओके, अब यसै गरी 2023 अगस्त 23 गतेको प्रसङ्ग। अगस्त 23 मा भारतले चन्द्रयान 3 लाई चन्द्रमाको दक्षिणी ध्रुवमा सफलताका साथ अवतरण गराउँदै चन्द्र सतहमा पुग्ने चौथो राष्ट्र बनेको छ। यसअघि रुस, अमेरिका र चीनले मात्रै चन्द्रमाको सतहमा सफलतापूर्वक यान अवतरण गरेका थिए। रुसले सन् 1966 मा, अमेरिकाले सन् 1966 मै, चीनले सन् 2013 मा सफलता प्राप्त गरेको थियो भने भारतले सन् 2023 मा भारतीय अन्तरिक्ष संस्था इसरो ISRO इन्डियन स्पेस रिसर्च अर्गनाइजेसनद्वारा आन्ध्र प्रदेशको सतीश धवन अन्तरिक्ष केन्द्रबाट 2023 जुलाई 14 मा यो यान प्रक्षेपण गरिएको थियो। चन्द्रयान 3 मा अर्बिटर, ल्यान्डर र रोभर गरी 3 महत्त्वपूर्ण भागहरू रहेका छन्। अब ल्यान्डरको नाम चाहिँ विक्रम ल्यान्डर अनि रोभरको नाम चाहिँ प्रज्ञान रोभर रहेको छ। अर्बिटर भनेको यसरी चन्द्रमा वरिपरि घुमेर बस्ने हो। त्यसैगरी ल्यान्डर भनेको यो ल्यान्ड गएर बस्ने मेसिन हो भने रोभर, प्रज्ञान रोभर भनेको यो मेसिनबाट बाहिर निस्केर यसरी हिँड्ने सानो रोबोट चाहिँ प्रज्ञान रोभर हो। ओके, अब सन् 2023 को अगस्त 23 गतेको प्रसङ्ग। अगस्त 23 मा रुसमा केही समय पहिला पुटिन विरुद्ध असफल विद्रोह गर्न तयार भएका वाग्नर लडाकु समूहका प्रमुख येवगेनी प्रिगोजिनको विमान दुर्घटनामा मृत्यु भएको छ। प्रिगोजिनले 2 महिना पहिला असफल विद्रोह सुरु गरेर राष्ट्रपति पुटिनलाई चुनौती दिएका थिए। विद्रोहको घटना पश्चात उनी बेलारुस गएर बसेका थिए र खासै सार्वजनिक रूपमा देखा परेका थिएनन्। अब 2023 अगस्त 24 गतेको प्रसङ्ग। अगस्त 22 मा दक्षिण अफ्रिकाको जोहान्सबर्गमा सुरु भएको ब्रिक्सको 15औं शिखर सम्मेलन अगस्त 24 मा समापन भएको छ। ब्रिक्स भनेको चाहिँ ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका सदस्य रहेर ब्रिक्समा चाहिँ यसपालि चाहिँ थप 6 राष्ट्रहरू सदस्य हुने भएका छन्। ती 6 राष्ट्रमा अर्जेन्टिना, इथियोपिया, इजिप्ट, इरान, साउदी अरब र UAE यिनीहरू चाहिँ सन् 2024 को जनवरी 1 देखि औपचारिक रूपमा ब्रिक्सका सदस्य बन्ने भएका छन्। यसरी ब्रिक्समा 1 2 3 4 5 BRICS 5वटा राष्ट्र भएकामा 6वटा राष्ट्र थप भएर 11 सदस्य बनेको छ ब्रिक्स। ब्रिक्सको स्थापना सन् 2006 मा भए पनि पहिलो शिखर सम्मेलन सन् 2009 मा भएको थियो। त्यसबेलासम्म साउथ अफ्रिका यसको सदस्य थिएन। सन् 2010 मा दक्षिण अफ्रिका पनि सदस्य बनेपछि ब्रिक्समा 5 सदस्य रहँदै आएका थिए। अब 6वटा सदस्य थपिएपछि ब्रिक्समा 11 सदस्य रहने भएका छन्। अब 2023 को अगस्त 26 गतिको प्रसङ्ग। अगस्त 26 मा इन्टरनेसनल डग डे मनाइएको छ विश्वभरि। त्यसैगरी 2023 को अगस्त 30 गतेको प्रसङ्ग। अगस्त 30 मा घोषणा भएअनुसार भारतकी एकता कपुर सन् 2023 को नोभेम्बरमा हुने 51th इन्टरनेसनल एम्मी अवार्डमा भारतबाट पहिलो इन्टरनेसनल डाइरेक्टरेट अवार्ड प्राप्त गर्ने भएकी छन्। एकता कपुर भारतमा चर्चित टेली श्रृङ्खलाहरू क्योंकि सास भी कभी बहू थी, कहानी घर घर की, कुमकुम र कसौटी जिन्दगी की जस्ता चर्चित सिरियलहरूका निर्देशक हुन्। ओके, त्यसैगरी 2023 को अगस्त 31 गतेको प्रसङ्ग। अगस्त 31 मा एसियाली नोबेल पुरस्कार मानिने 65औं रोमन म्यागसेसे पुरस्कारबाट 4 जना सम्मानित भएका छन्। ती 4 जनामा भारतका डाक्टर रवि कन्ना आर, त्यस्तै बङ्गलादेशका कोरबी रक्षेन्द्र, त्यस्तै टिमोर लेस्टका युजेनिया लेमोस र फिलिपिन्सकी मिरियम कोरोनेल फेरर सम्मानित भएका छन्। रोमन म्यागसेसे पुरस्कार सन् 1957 मा स्थापना भएको हो। 1957 मा फिलिपिन्समा हरेक वर्ष अगस्त 31 का दिन यो पुरस्कार वितरण गरिन्छ। फिलिपिन्सका 7औं राष्ट्रपति रोमन म्यागसेसेको जन्म जयन्तीको सम्झनामा यो पुरस्कार दिने गरिन्छ। हरेक वर्ष अगस्त 31 का दिन रोमन म्यागसेसे चाहिँ फिलिपिन्सका 7औं राष्ट्रपति रहेका थिए। अहिले फिलिपिन्सका 17औं राष्ट्रपति चाहिँ उनको नाम छ बोङबोङ मार्कोस। ओके, अब सन् 2023 को सेप्टेम्बर 2 गतेको प्रसङ्ग। सेप्टेम्बर 2 मा भारतले सूर्यको अध्ययन गर्नका लागि
पहिलो सूर्य मिसन आदित्य एल1 अन्तरिक्ष यान अन्तरिक्षमा पठाएको छ। आन्ध्र प्रदेशको सतीश धवन अन्तरिक्ष केन्द्रबाट प्रक्षेपण गरिएको यो यानले सूर्यको अध्ययन गर्ने जनाइएको छ। ओके, त्यसै गरी 2023 को सेप्टेम्बर 8 गतेको प्रसङ्ग हेरौँ। सेप्टेम्बर 8 मा 57औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइएको छ। सेप्टेम्बर 8 मा युनेस्कोले सन् 1966 मा घोषणा गरी सन् 1967 देखि यो दिवस मनाउन थालिएको। सेप्टेम्बर 8 मा यस वर्षको नारा चाहिँ प्रोमोटिङ लिटरेसी फर अ वर्ल्ड इन ट्रान्जिसन बिल्डिङ द फाउन्डेसन फर सस्टेनेबल एन्ड पिसफुल सोसाइटिज भन्ने रहेको थियो। त्यसै गरी सन् 2023 को सेप्टेम्बर 9 र 10 गतेको प्रसङ्ग हेरौँ। सेप्टेम्बर 9 र 10 मा G20 शिखर सम्मेलन भारतको नयाँ दिल्लीमा सम्पन्न भएको छ। 18औं संस्करणको G20 सम्मेलनको अध्यक्षता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए। सम्मेलनको नारा चाहिँ वसुधैव कुटुम्बकम भन्ने रहेको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा G20 समूहमा अफ्रिकन युनियनलाई सदस्यता प्रदान गरियो। यो सँगै अब G20 मा 19 वटा देश, एउटा चाहिँ युरोपियन युनियन र अर्को एक चाहिँ अफ्रिकन युनियन गरी 21 सदस्य हुने भएका छन्। G20 को स्थापना सन् 1979 मा भए तापनि यसको पहिलो शिखर सम्मेलन चाहिँ सन् 2008 मा अमेरिकामा भएको थियो। 19औं सम्मेलन चाहिँ सन् 2024 मा ब्राजिलमा हुने भएको छ। G20 को 19औं सम्मेलन 2024 मा ब्राजिलमा। ओके, त्यसै गरी सन् 2023 को सेप्टेम्बर 16 को प्रसङ्ग हेरौँ। सेप्टेम्बर 16 मा वर्ल्ड ओजन डे मनाइएको छ। यस वर्षको नारा चाहिँ मोन्ट्रियल प्रोटोकल फिक्सिङ द ओजन लेयर एन्ड रिड्युसिङ क्लाइमेट चेन्ज भन्ने रहेको थियो। पहिलो पटक सन् 1995 सेप्टेम्बर 16 मा यो दिवस मनाइएको थियो। अब त्यसै गरी सन् 2023 सेप्टेम्बर 17 गतेको प्रसङ्ग हेरौँ। अगस्त 30 मा सुरु भएको एसिया कप क्रिकेट 2023 17 सेप्टेम्बर 2023 मा समापन भएको छ। सेप्टेम्बर 17 मा सन् 1994 देखि सुरु भएको यस प्रतियोगिताको यो चाहिँ 16औं संस्करण हो। श्रीलङ्का र पाकिस्तानले संयुक्त रूपमा आयोजना गरेका थिए भने विजेता चाहिँ भारत भएको थियो। भारतको यो 8औं उपाधि हो। ओके, समूह ए मा यसपालि चाहिँ नेपाल, भारत र पाकिस्तान थिए। समूह बी मा चाहिँ श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान जम्मा जम्मी 6 देशको सहभागिता रहेको थियो। नेपाल पहिलो पटक एसिया कपमा सहभागिता जनाएको थियो। पहिलो खेलमा पाकिस्तानसँग पराजित भयो भने दोस्रो खेलमा भारतसँग भएको थियो। यस खेलमा सर्वाधिक रन बनाउने भारतका शुभम गिलले 302 रन बनाएका थिए भने श्रीलङ्काका मथिसा पथिरानाले 11 विकेट लिँदै सर्वाधिक विकेट लिने खेलाडी भएका थिए। अब सन् 2023 को सेप्टेम्बर 23 गतेको प्रसङ्ग। सेप्टेम्बर 23 मा 19औं एसियाली खेलकुद चीनको हाङझौमा उद्घाटन भयो भने समापन अक्टोबर 8 मा हुनेछ। यस 19औं एसियाली खेलकुदको नारा चाहिँ हार्ट टु हार्ट एट फ्युचर भन्ने रहेको छ। सन् 1951 देखि एसियाली खेलकुद प्रतियोगिता सुरु भएको थियो। अब सन् 2023 सेप्टेम्बर 27 गतेको प्रसङ्ग। सेप्टेम्बर 27 मा हाङझाउको 19औं एसियाली खेलकुद अन्तर्गत नेपालले पुरुष क्रिकेटको पहिलो खेलमा मङ्गोलिया विरुद्ध T20 क्रिकेटमा इतिहासकै फराकिलो जित निकालेको छ। नेपालले दिएको 314 रनको लक्ष्य पछ्याएको मङ्गोलिया 41 रनमा समेटिएपछि नेपाल 273 रनको जित निकाल्यो, जुन T20 क्रिकेटमा सर्वाधिक फराकिलो रन अन्तर्गतको जित हो। यो सँगै नेपालले विभिन्न 8 वटा कीर्तिमानहरू कायम गरेको छ। ती 8 वटा कीर्तिमानमा चाहिँ सर्वाधिक ठुलो अन्तरको जित 273 रनको फरक थियो। त्यस्तै सर्वाधिक ठुलो टिम स्कोर 314 रन T20 मा यो अहिलेसम्मको हाइएस्ट रन हो। त्यस्तै सर्वाधिक छिटो शतक चाहिँ कुशल मल्लद्वारा 34 बलमा सबैभन्दा छिटो 100 रन बनाउन सफल भएका छन्। 34 बलमा सर्वाधिक छिटो अर्धशतक चाहिँ दिपेन्द्र सिंह हेरीद्वारा 9 बलमा प्राप्त भएको थियो। पहिलो 6 बलमा 6 छक्का चाहिँ दिपेन्द्र सिंह हेरीद्वारा 18औं र 19औं ओभरमा। त्यस्तै गरी तेस्रो नम्बरमा सर्वाधिक रन चाहिँ कुशल मल्लद्वारा 137 रन। त्यसै गरी तेस्रो विकेटका लागि सर्वाधिक ठुलो साझेदारी कुशल मल्ल र रोहित पौडेल बीच 193 रनको साझेदारी र एउटै म्याचमा सर्वाधिक छक्का चाहिँ कुशल मल्ल, दिपेन्द्र सिंह हेरी र रोहित पौडेलले हाने 26 छक्का भनेर
यो नेपालको एकदमै खुसीको खबर। नेपालले चाहिँ T20 क्रिकेटमा 8वटा विश्व कीर्तिमान भनेर यहाँनिर हेर्यौं। अब 2023 को सेप्टेम्बर 29 गतेको प्रसङ्ग। सेप्टेम्बर 29 गते विश्व मुटु दिवस मनाइएको छ विश्वभरि। सन् 2000 देखि यो दिवस मनाउन थालिएको हो अनि सन् 2023 को हो, यहाँ 22 आएको रहेछ। सन् 2023 को नारा चाहिँ युज हर्ट र नो हर्ट, युज हर्ट नो हर्ट भन्ने रहेको छ। ओके, यो सँगै आजको प्रसङ्ग यहीँनिर ल्याएर सकेका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।